this is boy Nishal Tamang here again with another vlog. So आज चाहिँ हामी कति बजे भाइ? कति त 5 बजे होला। 5 बज्न आँटेको छ र आज हामी चाहिँ रिन्चेनपुङ जान लागेको छौँ। कहाँ लागेको? रिन्चेनपुङ। कसले तैँले मलाई भनेन त? सो जायसले जिस्किरहेछ बिहान अहिले अँधेरै छ हो। 5 बजेर 20 मिनट जस्तो गइसकेको छ। सो हामी जाँदैछौँ अनि सो गेट लक गरी अब हामी जाँदैछौँ। अन्त यति बिहानै छ, कोही पनि उठेको छैन हो, बट छिटो गएर छिटो फर्केर आउनुपर्ने छ। सो हामी जाँदैछौँ, बाटो हेर्नुहोस् कोही पनि उठेको छैन। अर्ली मर्निङ है हामी आइपुगेको छौँ अम्दुको लाइनमा। यु क्यान सी है, अहिले पनि मान्छेहरू बिहानै उठिसकेछ। मास्क लगाएको छु, यहाँ चस्मा छ, अनि भाइ अगाडि छ जो आउनु हुँदैछ गाडी लिएर। सो आफ्टर द्याट हामी चाहिँ यहाँबाट हामी जान्छौँ सल्लाह साथीलाई पर्खिनु। साथीले चाहिँ तल डाँडाकोमा पर्खिरहेको छ अरे हो। सो डाँडाकोमा गएर साथीलाई रिसिभ गरेर त्यहाँदेखि चाहिँ हामी यहाँबाट हामी जानेवाला छौँ। आई थिङ्क गाडी आए जस्तो लाग्दैछ। सो यस फाइनली जो आइपुग्नु भएछ हो, अनि जो यहाँ अगाडि नै रहेछ। सो अब जोसँग हामी जान लागेका छौँ, टाटा बाई बाई गर्दै। मर्निङ जोजो, खोला खोला दैलो। मर्निङ जोजो। मर्निङ जोजो। हेलो जोजो। सो जोजो यहाँ हुनुहुन्छ हो। हो अब हामी चाहिँ जान लागेको छौँ, साथीहरू तल पर्खिरहेको छ। सो हामी साथीलाई भेटेपछि फेरि कन्टिन्यू गर्छु। एटिएमको छेउमै छु भन्दै थियो। हजुर होइन रे होला। आइपुगेछु दुईजना साथी हो। अब चढ्दैछु, त्यहाँदेखि चाहिँ दुईजना आइपुग्यो हो। सो गाइस मेरो साथी दुईजना हो, बत्तीले देख्दैन रहेछ। अँधेरोमा चाहिँ उजालामा देखाउँछु ल फोटो चाहिँ दुईजनाको। ओके साई गाइस, सो अहिले भिडियोमा कन्टिन्यू गर्नेछु बाटोमा। ओके अहिले हामी 32 नम्बर आइपुगेको छौँ है। अन्त पेट्रोल हालेर अब हामी जान लागेको छौँ पेट्रोल पम्पमा। अनि यहाँ मेरो साथी पनि छ, अघि अँधेरोमा देखेन हो। यहाँ चाहिँ मेरो साथी ल्याम्पम हो। यता हेर्नु अलिकति लजाउँछ कि हेर्नु मानेन हो। कपाल चाहिँ झ्याम्ले बनाइसकेको छ। अन्त यहाँ गवा नामको अब हामी जान लागेको छौँ। So guys, finally we have reached Rangpo after traveling a long way है। गान्तोकदेखिको अघि अँधेरो थियो, अहिले उज्यालो भइसकेको छ। सो अब यहाँबाट चेकपोस्ट क्रस गरेर यहाँबाट तपाईँले देख्नुहुन्छ सिलगढी 77 किलोमिटर, दार्जिलिङ 58। बट हामी त्यहाँ गएको होइन, हामी अर्कै ठाउँ गएको। अब यहाँनिर हामी रङ्पुको चेकपोस्ट आइपुग्न आँटेको छौँ। बिहान चाहिँ ट्रक पुरै हिँड्छ हो, डिस्टर्ब पुरा हुन्छ। So finally we have reached Rangpo checkpost. Okay guys, हामीले क्रस गरिसक्यो हो चेकपोस्टबाट। अनि हामी अब यहाँबाट मलितर्फ जाँदैछौँ। सो आफ्टर द्याट हामी जोरथाङ गएर त्यहाँबाट फेरि अर्को ठाउँ जानेछौँ। फाइनली वी हेभ रिच किर्ने। अनि अब यहाँ साथी छ, ल्याम्पङ इज देयर। अन्त यहाँ भाइ छ हो, अन्त यता अर्को साथी छ हो, जो यहाँ हो। अन्त अब हामी यहाँबाट खाजा खाएर त्यहाँदेखि हामी हिँड्नु आँटेको छौँ। सो अब खाजासाजा खाएर हिँड्नुपर्छ। बिहानै हिँडेको, अँधेरोमा हिँडेको, अहिले उज्यालो भइसकेको छ, अचम्म भइसक्यो। सो सब्जी सबै आइसकेको छ, अन्त टी पनि आइसक्यो। सो अब हामी यहाँ खाएर हामी निक्लिन आँटेको छौँ। सबैजना रेडी नै छ। बिहान बिहानै तातो रोटी, इट्स गुड है। हाम्रो तातो तातो रहेछ। सो यहाँनिर साउथ सिक्किम यहाँबाट चाहिँ पुग्छ एउटालाई जोरथाङ हो। बाटो एकदम दामी छ हो। बाटो चाहिँ यस्तो दामी बाटो छ तपाईँको यहाँबाट ओह्रालो चाहिँ 15 किलोमिटर बाटो चाहिँ एकदम जिन्दगीभर बिर्सिनु हुँदैन त्यस्तो राम्रो राम्रो बाटो छ। सुरुवात त यहाँदेखि नै हुन्छ। सुन्नुभयो होला सुरुवात बाटोको।
We are about to reach जोरथाङ अनि झन्डा फरफराउँदैछ सो अब हामी जोरथाङ प्रवेश गर्न लागिरहेको छौँ बिहानको है अँध्यारोदेखिको यात्रा जोरथाङ पुग्न लाग्यो हामी अनि यहाँनिर यस ठाउँलाई जोरथाङ है उयो भनेर भनिन्छ यहाँ पुलिस प्रशासनहरू पनि हुनुहुँदो रहेछ हो यहाँ के भएछ यहाँ ट्रक उठेछ हो ट्रकले स्टन देखाएछ बाटोमा त्यही भएर आएको रहेछ पुलिस अनि यहाँ जोरथाङ बजार हामी प्रवेश गर्न लागिरहेका छौँ यहाँबाट तपाईँ कम्पलसरी उता जानु सक्नुहुन्न ओह्रालै जानुपर्छ we have reached जोरथाङ है अनि यहाँनिर चाहिँ एकछिन एटिएममा काम सकेर हामी जानु आँटेको हो अनि मार्क्स म्यान्डेटरी छ तर मैले अहिले जस्ट भोलि मात्रै राखेको छु बिहान हो भनेर मात्रै मार्क्स खोलेको होइन तर मार्क्स म्यान्डेटरी छ इट्स अ क्लिन प्लेस है हेर्नुहोस् क्लिन पनि छ प्लेस पनि सफा छ अन्त अर्ली मर्निङ है भ्यू अफ जोरथाङ हामी प्रवेश गर्दैछौँ वेस्ट सिक्किमतर्फ यताबाट सोमबारे नाम्ची जाने बाटो उता नाम्ची जाने बाटो यो जोरथाङको ब्रिज वेस्ट सिक्किम ओके यताबाट गयो भने तपाईँ पुग्नुहुन्छ सोरेङ जाने बाटो हामी उता जानुपर्ने हो गाइज यहाँनिर हामी आइपुगेका छौँ यहाँबाट चाहिँ तपाईँले यहाँ पछाडि देख्नुहुन्छ यताबाट पेलिङ जान्छ माथिबाट यहाँबाट लेक्सप जाने बाटो अनि साथीहरू पनि छ यहाँ जो हामी एकछिन रेस्ट गर्दैछौँ बाटोमा बाटोमा रेस्ट गर्दै जाँदैछौँ यहाँ टिचर हुनुहुन्छ डरलाग्दो टिचरहरू अब यो त डरलाग्दो केरा खाने किनिदिउँ म त बन केरा मात्रै खान्छु नि त सो गाइज बन केरा खानु चाहिँ एकदम रुचाउँछ हो अन्त यहाँनिर हो ट्रेडिसनल वे अफ कुकिङ रहेछ एकदम अनौठो प्रकारले मोमो पाक्दैछ हो आमा जस्तो आफूलाई तातो पनि हुने हो मोमो पाक्दैछ हो हल्का तर मेरो साथीले दौ पऱ्यो भने मक्टो उठाएर लान्छ अरे फेरि डढ्छ नि हो सो गाई चाहिँ यही हो मक्टो उठाउने चाहिँ यो पनि हो मक्टो उठाउने त अर्को भाइ चाहिँ अलिकति 2 नम्बरमा गएको छ हो अन्त पर्खिरहेको छ हामी सो गाइस यहाँको सराउन्डिङ एरिया देखाउन चाहन्छु भाइ कस्तो महसुस हल्का हुँदैछ कस्तो लाग्दैछ भाइ भाइ कस्तो लाग्दैछ भाइ वासरुम गएर आएर सन्च भयो साबुन राम्रो लाउनु ल सो भाइलाई चाहिँ अघिदेखि पुरा साह्रो परेको रहेछ हो अन्त यसरी ऊ बिचरा कस्तो लाग्यो भाइ टोइलेट गएर दुःख लाग्यो है राम्रो धुनुपर्छ साबुन लगाएर त्यो दले मजाले दल धुनुपर्छ ल राम्रो लाग्यो भाइ कस्तो फिल हुँदैछ भाइ टोइलेट गरेर कस्तो फिल हुँदैछ सो गाइस हाम्रो चिया आइसकेको छ हो अन्त अब हल्का चिया खाएर चाहिँ अब जाने हो सो चिया आइसक्यो हो अब चिया खाएर चाहिँ हामी लाग्न आँटेको छौँ हो यसो देख्छौ मास्क खोल्दाखेरि हो ज्याङ्गो छ नि ऊ भाइ बिचरा 2 नम्बर सकेर हो आउँदैछ छेडछेडी है कुन चाहिँ भिर अरे बमभिर यहाँ चाहिँ बम पड्किन्छ यहाँ चाहिँ एकदम पहिला बम पड्काएर चाहिँ रोड खनेको अरे नि त आम्मामा सुन्नुभयो बम पड्काएर रोड खनेको यो चाहिँ जीवन यात्राको गाडी हो मौत की खुवा छेडछाडी चाहिँ दामी हुन्छ यति साह्रो छैन
सम्मानमा त लाग्दो जस्तो खै कहाँ हो होइन उ अगाडि यो हो सो गाइस दिस इज छेरछेरे फल्स हाम्रो केटा चाहिँ यहाँ क्यारियरमा थियो कि नहटेर उपद्र गरेर पानी भिजाउने भने कि तर्किने भनेर उयो माथिको हुन्छ नि त्यो छेरछेरे भिर हो यो भिज्यो लुत्र गयो छेरछेरे भिर नआयो नि हो ऊ छ्या स्कुल उयो डाँडे पारि नि करो तेरो गाउँ यही होइन माथि हो यहाँ चाहिँ के पाउँछ अरे उयो बोटमा छ होइन पढ्नु सक्नुहुन्छ तपाईँले अन्त यहाँ गाउँकै मान्छे भएर चाहिँ के पाउँछ मलाई चाहिँ एकदमै जानकारी छैन मैले सानैदेखि एकदम बाहिर अमेरिकामा हुर्केको अमेरिकामा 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 चाहिँ कुन ठाउँमा बस्नु भएको छ अमेरिकामा चाहिँ नेपाल अमेरिकामा नेपालमा बस्नु भएको अमेरिकामा नेपाल बस्ने चाहिँ उहाँ हो आजको कन्टेन्ट उहाँ जस्तो लाग्दैछ धेरै धेरै लाइक सब्सक्राइब विशालको उयोलाई के हुन्छ च्यानललाई ल ल धन्यवाद अब गएको है ल बिस्तारै जाइ ओ टर्की टर्की जो कि चल्नु नि गाइस दिस इज अस्ट्रिच अर्ग्यानिक अस्ट्रिच गाइस लोकल अस्ट्रिच गाइस किल चाहिदिनु न लोकल अस्ट्रिच गाइस त्यो किल चाहियो भने चाहिँ नि जोजोलाई यहाँ राख्छ यही हो छ हो अन्त हामी त्यहाँबाट फर्क्यौँ अब जाँदैछौँ हामी बाटो चाहिँ अब अर्ग्यानिक रोड नै हो बिहान आएको दिउँसोको तपाईँको बस्दैछ 1:20 भइसक्यो बिहान 5:30 भइनेको अब वेस्टबाट फर्किँदैछौँ हामी अब यहाँबाट जो कुन बाटो जान्छ हामी लेक्सेप भएर त्यहाँदेखि राबङला तिमीतारको है सो गाइस त्यहाँको भिडियो पनि तपाईँलाई जोड्नेछु यही माथि मियाङ 0 किलोमिटर र मियाङ गएको बाटो त्यहाँमै छ अटो जस्तो छ याद छ पल्टेछ कि भाइ त्यो पोस्ट हेर त ऊ पेटोक ल्याएको सो गाइस पल्टेछ रोड देखाइदेऊ होला अब राम्रो रोड आयो हामी गाइस फाइनली वी हेभ रिच राभङला एन्ड रोहन भाइ छ ल्याम्पोङ छ तलको भ्यू देखाउन चाहन्छु ऊ तल चाहिँ हो ऊ माथिल्लोपट्टि चाहिँ राभङला ए राभङला उपमाथि र मेरै पछाडि रहेछ मैले यादै गरेको थिइनँ बुद्ध पार्क ओके गाइस आई एम हियर एट बुद्ध पार्क पछाडिबाट देखाउनु बुद्ध पार्क राभङला साउथ सिक्किम बारे भगमा एड हुन्छ टाइम ल्याप्स गरेर अनुहार देख्दैन होला कि तिनीहरूलाई त हामीले भिडियो बनाएर त उनीहरूलाई भिडियो बनाएर जस्तो भयो होला है त्यही सोच होला नि फाइनली हामी तिमीतारको पुग्यो साह्रो जाडो रहेछ त्यही भएर हामी गाडीमा बसिरहेको छ हो अन्त यहाँको तपाईँलाई म भ्यू देखाउँछु एकदम चिसो छ हो झाडुले मन रहेछ जो पनि हो भाइ भाइ पङ हो इट्स भेरी कोल्ड आउटसाइड होइन अन्त माथिनिर हो तिमीतारको इट्स लुकिङ भेरी नाइस है मजाको देखिरहेको छ धेरैजना फोटोग्राफर पुगेको नि रहेछ हो अन्त यो अघिको यही हो अघिको यही हो आलु मिमी को खान्छ अरे आलु मिमी खान्छ जो चिउरा अरे एउटाले चिउरा कहाँ जाने जो आलु मिमी आयो चिया आयो चाहिँ लास्टै जाडो रहेछ होइन अनि टोपी लगाएर राख्छु जो रेडी हो तातो तातो जो कति तातो रहेछ तातो तातो त्यही भएर
थर मेरो हात त काम्दैछ हो अन्त भाइ उहाँ छ हो तर चिप्सले खाएन भने त्यसो भइहाल्छ चिसोले हुने रहेछ कि फटाफट खाएर जानुपर्ने रहेछ आज चाहिँ हामी लोकल टुरिस्ट भएको जस्तो लाग्दैछ एकदम लोकल टुरिस्ट कति चाहिँ घुम्यो भने त आज चाहिँ मजा आयो मजा आयो जाडोले मर्छ साह्रो चिसो है सो गाइस अब खाजा खान्छु ल पुरा चिसो लाग्यो सो कन्टिन्यू ब्लग विथ द्याट हामी तिमीतारकोबाट फर्किँदैछौँ साह्रो जाडो रहेछ हो अन्त दुईजना छ भाइ पछाडि छ खाने हो? यहाँ जो छ हो खाने हो हँ? खाने हो घरमै खानुपर्छ घरमा खाने जिस्कायो सो गाइस अब हामी फर्किँदैछ बिहानै निस्केको हो यहाँ साह्रै चिसो रहेछ मौसम पनि अनि फर्किँदैछौँ अब यहाँबाट हामी फेरि निकै लामो बाटो जानु छ सो त्यो जाने इस्टबाट वेस्ट जाने त्यसलाई खाऊ गाडीमा उहाँमा लगाइरहेको छ उनीहरू बाइकमा फेरि कुदिरहेको जस्तो पानी भएको होला Guys, you can see the view of Sengtam है mesmerizing view है हामी बिहानै निस्केको थियो अहिले पनि रात पऱ्यो हो बिहान पनि अँधेर पनि निस्केको अहिले पनि रात पऱ्यो साह्रो दुःख लाग्न थाल्यो गाइस मैले भिडियो बनाउन सकेन घर हामी आइपुग्यो ब्याट्री लो भएर हो सो गाइज दिस वाज अ फन ट्रिप है वेस्ट सिक्किमको ट्रिप गान्तोकसम्मको सो हामी क्लिपहरू पनि हालेको छौँ वेस्ट सिक्किमदेखि गान्तोक राभाङला लङ वे छ थुप्रो कुरा छ अन्त यहाँ मेरो भाइ पनि छ हो हेलो हाउ वाज द ट्रिप एकदम मजा आयो है पुरा थाकेको पनि छ हो सो अब चाहिँ आई थिङ्क अहिले कन्टिन्यू द ब्लग हो अनि ट्राभल ब्लग चाहिँ हामी कन्टिन्यू नै गर्ने सोचेको छौँ हो भाइ र म भएर कन्टिन्यू गर्ने सोचेको छु सो गाइज इफ यु आर न्यू टु माई च्यानल प्लिज फलो हो र साथैमा है तपाईँले अब नयाँ हुनुहुन्छ भने फलो गरिदिनुहोस् नयाँ कन्टेन्टको लागि एन्ड प्लिज डोन्ट फर्गेट टु फलो र सब्सक्राइब